नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकबिन, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद इन्दिरा राणा मगर प्रतिनिधि सभाको उपसभामुखमा निर्वाचित हुनुभएको छ। सत्तारूढ दलहरूको साझा उम्मेद्वार रहनुभएकी राणा मगरले कांग्रेस उम्मेद्वारलाई पराजित गर्दै निर्वाचित हुनुभएको हो। उहाँलाई उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा 166 मत प्राप्त भएको थियो भने विपक्षमा 97 मत परेको थियो। सभामुख देवराज घिमिरेले प्रतिनिधि सभामा बहाल रहेका सांसदहरूको बहुमत प्राप्त गरेकाले राणा मगर प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित भएको घोषणा गर्नुभएको छ। यो सँगै अब दलहरूको ध्यान राष्ट्रपति र उपराष्ट्रपति चयनमा केन्द्रित हुँदैछ। राष्ट्रपतिमा सत्तारूढ दल नेकपा एमाले आफ्नो दाबी गरेको बताउँदै आएको छ भने कांग्रेसले पनि यो पदमा आँखा लगाइरहेको छ। प्रतिनिधि सभामा शनिबार भएको उपसभामुखको निर्वाचनमा सत्तारूढ गठबन्धनकी साझा उम्मेद्वार इन्दिरा राणा मगरले जितेकी छिन्। विपक्षी गठबन्धनकी साझा उम्मेद्वार नेपाली कांग्रेसकी सांसद मुक्ता कुमार यादवलाई पराजित गर्दै राणा मगर 12औं उपसभामुख बन्न सफल भएकी हुन्। बैठकमा उपस्थित 264 सांसद मध्ये राणा मगरको पक्षमा 166 मत खस्यो। उनको विपक्षमा भने 97 मत परेको थियो। राणा मगरलाई सत्तारूढ गठबन्धनमा आबद्ध दलहरूसँगै 3 जना स्वतन्त्र सांसदले समेत भोट हालेका थिए। उनको विपक्षमा भने विपक्षी गठबन्धनमा आबद्ध नेपाली कांग्रेस, नेकपा एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी र जनमोर्चाले भोट हालेका थिए। मधेसमा मधेस आन्दोलनको बिगुल फुक्ने मधेसी जनताको हक अधिकारसँग लड्ने दाबी गर्दै आएका मधेस केन्द्रित दलहरूले भने मधेसी महिलाको प्रतिनिधित्व गर्ने यादवको पक्षमा भोट हालेनन्। यता राणालाई उपसभामुखको प्रस्तावका पक्षमा बहुमत पुगेपछि सभामुख देवराज घिमिरेले उनलाई सभामुखमा निर्वाचित भएको घोषणा गरेका थिए। माननीय सदस्यहरू, यस सभाका माननीय सदस्य श्री इन्दिरा राणालाई प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा 166 मत परेको र उक्त संख्या प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत भएकोले यस सभाका माननीय सदस्य श्री इन्दिरा राणालाई प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु। हाल सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीकी समानुपातिक सांसद राणा मगर राजनीतिमा आउनु अघि समाज सेवामा सक्रिय थिइन्। 2027 साल असार 18 गते झापामा जन्मिएकी राणा मगर सयौं बालबालिकाकी आमाका रूपमा परिचित छिन्। उनले जेलभित्र रहेका बुवा आमाका छोराछोरीलाई शिक्षा दिँदै आएकी छिन्। उपसभामुखमा निर्वाचित भएपछि राणा मगरले संसदमा तटस्थ भूमिका निर्वाह गर्ने बताएकी छिन्। मैले नेपालको संविधानले जुन व्यवस्था गरेको भूमिकालाई म इमानदारी साथ निभाउनेछु। सम्पूर्ण विभिन्न पार्टीका गठबन्धनकादेखि लिएर विपक्षी पार्टीका सम्पूर्ण मान्यज्यूहरूले उठाएका इस्युहरूलाई चाहिँ मैले एकदम इमानदारीता साथ तटस्थ भएर त्यसमा हाम्रा जुन सामान्य सभामुखज्यूसँग सहकार्य गरेर उहाँलाई सहजीकरण गर्ने र अझ प्रभावकारी र अनि मर्यादित र सुसंस्कृत गर्ने काम गर्नेछु। उपसभामुखमा निर्वाचित भएसँगै राणा मगर उपसभामुख बन्ने 6औं महिला बनेकी छिन्। संवैधानिक व्यवस्था अनुसार सभामुख र उपसभामुख फरक फरक दल र फरक फरक लिङ्गको हुनुपर्ने भएकाले महिलालाई उपसभामुखमा उम्मेद्वार बनाइएको थियो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा कैलाश कठायत, काठमाडौँ। 52 वर्षीय इन्दिरा राणा मगर राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक तर्फबाट प्रतिनिधि सभा सदस्य बन्दै उपसभामुखमा निर्वाचित हुनु भएको छ। झापामा जन्मिनु भएकी उहाँ पहिलो पटक सांसद बन्नु भएको थियो। राजनीतिमा आउनु अघि गैर सरकारी संस्था बन्दी सहायता
नेपालकी अध्यक्षको रूपमा परिचित राणालाई बीबीसीले सन् 2017मा BBC 100 वुमेन्स अर्थात् सन् 2017का लागि प्रेरणादायी तथा सृजनशील महिलाहरूको सूचीमा राखेको थियो। उहाँसँगै प्रतिनिधि सभाको इतिहासमा 9 जना सभामुख निर्वाचित हुँदा सोही अवधिमा उपसभामुख भने 12 जना भएका छन्। 2016 सालको पहिलो प्रतिनिधि सभादेखि 2079 सम्म आइपुग्दा 5 पुरुष र 7 महिला उपसभामुख बनेका हुन्। शनिबार निर्वाचित इन्दिरा राणा मगर नेपालको संसदीय इतिहासमा 12औं र महिलाको हिसाबले 7औं हुनुहुन्छ। प्रतिनिधि सभाको इतिहासमा 9 जना सभामुख निर्वाचित हुँदा सोही अवधिमा उपसभामुख भने 12 जना भएका छन्। 2016 सालको पहिलो प्रतिनिधि सभादेखि 2079 सम्म आइपुग्दा 5 पुरुष र 7 महिला उपसभामुख बनेका हुन्। शनिबार निर्वाचित इन्दिरा राणा मगर नेपालको संसदीय इतिहासमा 12औं र महिलाको हिसाबले 7औं हुनुहुन्छ। नेपालको संसदीय इतिहासमा महेन्द्र नारायण निधि पहिलो उपसभामुख हुनुहुन्थ्यो। निधि नेपाली कांग्रेसका तर्फबाट 2016 सालमा उपसभामुख बन्नुभएको थियो। हालै लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अध्यक्ष रहेका महन्त ठाकुर नेपालको दोस्रो उपसभामुख बन्ने व्यक्ति हुनुहुन्छ। बहुदल स्थापना पछिको पहिलो संसदमा उहाँ उपसभामुख बन्नुभएको थियो। त्यसपछि रामविलास यादव 2051 सालमा उपसभामुख बन्नुभएको थियो भने लीला श्रेष्ठ सुब्बा नेकपा एमालेबाट उपसभामुख बन्ने पहिलो साथै नेपालको संसदीय इतिहासकै पहिलो महिला उपसभामुख बन्नुभएको थियो। उहाँ 2055 सालमा उपसभामुख बन्नुभएको थियो। लीला श्रेष्ठ सुब्बाको निधनपछि नेकपा मालेका भोजराज जोशी उपसभामुख चयन हुनुभएको थियो। उहाँले 2055 असोज 28 गतेदेखि 2055 चैत 9 गतेसम्म पद सम्हाल्नु भएको थियो। त्यसपछि नेपाली कांग्रेसकी नेत्री चित्रलेखा यादव 2056 सालको आम चुनावपछि आएको संसदको उपसभामुख बन्नुभयो। 2056 असार 15 गते उपसभामुख चयन हुनुभएकी यादवको कार्यकाल 2063 माघ 3 गतेसम्म रह्यो। शान्ति प्रक्रियामा आएर पहिलो संविधान सभा निर्वाचनमा भाग लिएको माओवादी केन्द्रबाट पहिलो पटक उपसभामुख बन्ने नेत्री हुनुहुन्छ पूर्णकुमारी सुवेदी। उहाँ 2065 मंसिर 13 गते उपसभामुख चयन हुनुभएको थियो। पूर्णकुमारी सुवेदीपछि पनि माओवादीको महिला नेतृत्वलाई उपसभामुख बनाइएको थियो। 2070 फागुन 14 गते उपसभामुख चयन हुनुभएकी ओन्सरी घरतीको कार्यकाल 2072 असोज 27 गतेसम्म रह्यो। घरती 2074 पछि सभामुख समेत हुनुभयो। त्यसपछि गंगा प्रसाद यादव राप्रपा नेपालका उपसभामुख बन्नुभएको थियो। 2072 असोज 27 गतेदेखि 2074 असोज 29 गतेसम्म उहाँले उपसभामुख पद सम्हाल्नुभयो। नेकपा एमाले र माओवादी केन्द्रको एकतापछि एमालेकी डाक्टर शिवमाया तुम्बाहाम्फे उपसभामुख चयन हुनुभएको थियो। 2074 चैत 4 देखि 2076 माघ 6 गतेसम्म उहाँको कार्यकाल थियो। तुम्बाहाम्फेपछि नेपाली कांग्रेसकी नेत्री पुष्पा भूषाल उपसभामुख बन्नुभयो। उहाँको कार्यकाल 2079 असार 31 गतेदेखि 2079 असोज 1 गतेसम्म थियो भने शनिबार इन्दिरा राणा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उपसभामुख निर्वाचित हुनुभएको छ। अन्यथा नभएमा उहाँको कार्यकाल आगामी 5 वर्षको रहनेछ। त्यसैगरी उपसभामुख चयनका लागि बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसदहरूले आफ्ना धारणा राखेका छन्। खास गरी विगतमा भएका सभामुख र उपसभामुखको भूमिका, मुलुकको वर्तमान आर्थिक अवस्था, व्यवस्थामाथि उठेका प्रश्न, जनमत पार्टीका अध्यक्ष सीके राउतले गरेको मौन धारणका साथै सांसदको भूमिकाको विषयमा प्राथमिकता दिँदै आफ्ना धारणा राखेका छन्। शनिबार उपसभामुख चयनका लागि बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसदहरूले आफ्ना धारणा राखेका छन्। खास गरी विगतमा भएका सभामुख र उपसभामुखको भूमिका, मुलुकको वर्तमान आर्थिक अवस्था, व्यवस्थामाथि उठेका प्रश्न, जनमत पार्टीका अध्यक्ष सीके राउतले गराएको मौन धारणका साथै सांसदको भूमिकाको विषयलाई प्राथमिकता दिँदै आफ्नो धारणा राखेका छन्।
संसदमा बोल्दै नेपाली कांग्रेसका सांसद बद्री प्रसाद पाण्डेले एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारलाई नै धावा बोल्ने काम गरिरहेको आरोप लगाएका छन्। उनले संविधानले नचिनेको उच्च स्तरीय राजनीतिक संयन्त्रको संयोजक हुँ भन्दै ओलीले कार्यपालिकामाथि नै धावा बोल्ने काम गरिरहेको बताए। सांसद पाण्डेले प्रतिनिधि सभा विघटन गर्नु संविधान विपरीत हो भन्ने अदालतको फैसलामाथि नै अपमान गर्ने काम ओलीले गरिरहेको भन्दै आक्रोश समेत व्यक्त गरे। प्रधानमन्त्री भन्दा ठूलो कार्यपालिकामा कोही हुन सक्दैन। हाम्रो संविधान अनुसार कार्यपालिका भन्दा माथि सुक्यो भन्ने ढंगले कार्यपालिका माथि धावा बोल्ने काम एकातिर भयो भने अर्कोतिर हिजो प्रतिनिधि सभाको विघटन हुने कुरा असंवैधानिक थियो भनेर हामीले भन्यौं। हामीले मात्रै भनेनौं, अदालतले भन्यो, दुई पटक अदालतले भन्यो। अदालतले भनेको विषयलाई पनि अन्तका नजिरहरू देखाएर, अन्तका दृष्टान्तहरू देखाएर हाम्रो संविधानलाई जसरी धावा बोल्ने काम भयो, यो विघटन गर्न सकिन्छ, प्रतिनिधि सभाको विघटन गर्न सकिने खालको धावा बोल्ने काम भयो। त्यस्तै नेकपा एमालेका सांसद कृष्ण गोपाल श्रेष्ठले सभामुख र उपसभामुखले पदीय मर्यादालाई विचलित भएर काम गर्न नहुने बताएका छन्। उनले विगतमा पदीय मर्यादालाई विचलित भएर पार्टीगत रूपमा सभामुखहरूले काम गरेको भन्दै अहिलेका सभामुखले पदीय मर्यादा भन्दा माथि उठेर संसदको काम कारबाहीलाई चुस्त बनाउनु पर्नेमा जोड़ दिए। सभामुख र उपसभामुख जस्तो गरिमामय पदको सम्मान स्वयं सभामुखज्यूले गर्नुपर्छ, स्वयं उपसभामुखद्वारा हुनुपर्छ। त्यो पदको गरिमा सम्माननीय सभामुख महोदय यहाँहरुकै भूमिकामा अगाडि बढ्छ। सभामुख उपसभामुख दलीय व्यवस्थामा दल बलियो हुनुपर्छ। बैठकमा उपप्रधान एवं ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री राजेन्द्र लिङदेनले जनमत पार्टीका अध्यक्ष सीके राउतले संसदीय मर्यादा विपरीत संसदमा आफैले शहीदहरूको सम्मान भन्दै मौन धारण गर्न लगाएको दावी गरे। त्यो काम संसदीय मर्यादा र नियम विपरीत भएकाले प्रधानमन्त्री पुष्पकमल दाहाल सहित आफूहरूले मौन धारण गर्ने काममा सहभागी नभएको पनि उपप्रधानमन्त्री लिङदेनले बताए। यो भ्रम नरहोस्, त्यो विषयप्रति अनादर गरेको होइन। मलाई लाग्छ प्रधानमन्त्रीले पनि गर्नुभएको होइन। यो गलत प्रचार जानु हुँदैन। हामीले संसदीय मर्यादा भङ्ग गर्नु हुँदैन भन्ने कुरालाई ध्यानमा राखेर हामी नउठेको भन्ने कुरा यो संसदले पनि बुझोस् र बाहिरी समाजले पनि बुझोस् भन्ने कुरा म त प्रधानमन्त्रीको उपप्रधानमन्त्री भएर पनि भनिदिन्छु, प्रधानमन्त्रीको तर्फबाट पनि भनिदिन्छु। यो गलत कुरा गइराखेको छ, यो गलत कुरा लान पाइँदैन। त्यसैगरी नेकपा एकीकृत समाजवादीका सांसद मेटमण्डी चौधरीले नेपालको संविधान च्यात्न पूर्व प्रधानमन्त्रीहरू नै मौका ढुकेर बसेको आरोप लगाएका छन्। पूर्व प्रधानमन्त्रीहरू नै अरबौं भ्रष्टाचारहरू सिस्टम लगाएर गर्न लागि परेको भन्दै उनले संसदमा आएर करतुत गर्नेहरूलाई संविधान अनुसार कोचिङ क्लासको व्यवस्था गर्नुपर्ने समेत बताएका छन्। अहिले पनि नेपालको संवैधानिक व्यवस्थामाथि जसरी बिरालोले मुसा ढुकिरहेको छ, बकुलले माछा ढुकिरहेको छ, नेपालको संविधानलाई च्यातचुत ध्वस्त नष्ट गर्नको लागि नेपालका पूर्व प्रधानमन्त्री नाम सबैलाई थाहै छ, उहाँले ढुकेर बसिराख्नु भएको छ। सम्भवतः प्रतिनिधि सभामा कोचिङ क्लासको लागि बजेटको व्यवस्था छैन होला। यदि बजेटको व्यवस्था छैन भने मैले आफूले प्राप्त गर्ने सेवा सुविधाबाट कति हुने गरी काटेर जो यो चिजको डिफिनेसन, तर्क, लोजिक, बेठिक कुतर्क गरिरहेका छ त्यस्ता व्यक्तिलाई कक्षामा राखेर राम्रोसँग पढाउनको लागि म अनुरोध गर्न चाहन्छु। यसरी संसदमा बोल्ने अधिकांश सांसदहरूले वर्तमान व्यवस्थामाथि उठेका प्रश्न र अबको संसदले खेल्नुपर्ने भूमिकाको विषयलाई प्राथमिकताका साथ उठाउँदै यसतर्फ सचेत रहन आग्रह गरेका छन्। दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद इन्दिरा राणा मगर प्रतिनिधि सभाको उपसभामुख हुनुभएको छ। 7 दलीय सत्ता गठबन्धनकी साझा उम्मेद्वार रहनुभएकी राणा मगरलाई प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित
हुनुभएको हो। उहाँलाई उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा 166 मत प्राप्त भएको थियो भने उहाँका प्रतिस्पर्धी मुक्ता कुमारी यादवले 97 मत प्राप्त गर्नुभएको थियो। सभामुख देवराज घिमिरेले प्रतिनिधि सभामा बहाल रहेका सांसदहरूको बहुमत प्राप्त गरेकाले राणा मगर प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित भएको घोषणा गर्नुभयो। यो सँगै अब दलहरूको ध्यान राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनतर्फ केन्द्रित हुन थालेको छ। सत्तारूढ दलहरूबीच राष्ट्रपति एमालेलाई र उपराष्ट्रपति पद माओवादी केन्द्रलाई दिने सहमति पनि यसअघि नै भइसकेको बताइएको छ। यद्यपि प्रधानमन्त्री प्रचण्डले साझा सहमतिमा राष्ट्रपति खोजिने भन्दै अभिव्यक्ति दिएसँगै अबको राष्ट्रपति को भन्ने चासो पनि देखिएको छ। अर्कोतर्फ विपक्षमा रहेको काङ्ग्रेसले आफ्नो दाबी कायमै राखेकाले आगामी राष्ट्रपतिमा दलहरूको रस्साकस्सी निकै चर्कने देखिएको छ। हौस् त आजलाई कार्यक्रम ग्लोबल स्पेशल यति नै। भोलि अर्को विषयको सामग्री लिएर आउनेछौँ। तपाईँ ग्लोबल टेलिभिजन सँगै रहनुहोला। नमस्ते।